हेलो साथीहरु मास्टर टेक फर यू मा हजुरलाई स्वागत छ। यस भिडियोमा मैले पेपाल अर्निङ एप लिएर आएको छु। फेरि पनि साथीहरु यस भिडियोले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि यस एपमा हजुरले फोटो अपलोड गरेर अनि त्यस फोटोमा लाइक आयो भनेपछि हजुरले अर्निङ गर्न सक्नुहुन्छ। अर्को मेथड चाहिँ हजुरले अरूको फोटोलाई लाइक गरेर अर्निङ गर्न सक्नुहुन्छ साथीहरु। अनि यस भिडियोमा हामी डिटेलमा जान्ने छौं कसरी अर्निङ गर्ने भन्ने बारेमा। र साथीहरु यस एपले सो गर्न गइरहेको छु। अनि यहाँ हेर्न सक्नुहुन्छ गिभी सोशल भन्ने छ त्यस एपको नाम। हजुरले यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ लिंक चाहिँ हजुरले डाउनलोड गर्न सक्नुहुनेछ साथीहरु। अनि यस एपले ओपन गर्नुहोस्। साथीहरु यस्तो इन्टरफेस देखाइसकेको छ गिभी सोशलमा। अनि साथीहरु हजुरले यहाँ तल टर्म एन्ड कन्डिसन मार्क लगाइदिनुहोस्। मार्क लगाइदिसकेपछि हजुरले आफ्नो जुन पनि एकाउन्टबाट गर्न सक्नुहुन्छ, साइन अप गर्न सक्नुहुन्छ त्यसलाई चुज गर्नुहोस्। म गुगल एकाउन्टबाट गर्न चाहे त्यसैले कन्टिन्यू विथ गुगलमा क्लिक गरेको छु साथीहरु। हामी वेट गर्नेछौँ। चेकिङ इन्फो भनेको छ, हामी वेट गर्नेछौँ। यहाँ मैले जीमेल चाहिँ लगइन गरेको छैन। हजुरले जीमेल हजुरले लगइन नगरेपछि यस्तो देखाउनेछ। म आफ्नो जीमेल राख्ने छु। वेट गर्नुहोस्। आफ्नो जीमेल राखिसकेपछि हजुरले नेक्स्टमा क्लिक गर्नुहोस्। इन्टर योर पासवर्ड भनेको छ, त्यसमा म पासवर्ड राख्ने छु। एकपल्ट चेक गर्नुहोस् हजुरले आफ्नो पासवर्डलाई। चेक गरिसकेपछि हजुरले नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिसकेपछि अनि एग्रीमा क्लिक गर्नुहोस्। ल हेर्न सक्नुहुन्छ हजुरले आफ्नो यहाँ एकाउन्ट चाहिँ लगइन गरिसक्नु भएको छ। आफ्नो नेम राख्न सक्नुहुन्छ अनि हजुरको युजर नेम पनि राख्न सक्नुहुन्छ। अनि कन्ट्री चाहिँ हजुरले कन्ट्री चाहिँ नेपाल चुज गर्न सक्नुहुन्छ। जुन कन्ट्रीमा बस्नुहुन्छ त्यसलाई कन्ट्री चुज गरिसकेपछि हजुरले अनि यहाँ ब्याक गर्नुहोस्। अनि यहाँ करेन्सी भनेको छ, हजुरले युरो पनि राख्न सक्नुहुन्छ। अनि यहाँ छ जीबी, यो कुन खालीको थाहा भएन। म चाहिँ युएसडी करेन्सी राख्छु साथीहरु। यहाँ धेरै तीनवटा थरीको छ। कन्टिन्यूमा क्लिक गर्न सक्नुहुन्छ। अनि यहाँ माथि प्रोफाइल चेन्ज भनेको छ, हजुरले आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ है। म आफ्नो फोटो पनि राखिदिन्छु केही छिनको लागि। एल्सोमा क्लिक गर्नुहोस्, आफ्नो फोटो राख्नुहोस् गएर। म चाहिँ आफ्नो च्यानलको फोटो राख्नेछु है। कम्प्लिट गर्नेछु। यसलाई अपलोड गरिदिनेछु। अपलोड गरिसकेपछि केही छिन पछाडि हाम्रो प्रोफाइलमा देखिनेछ। ल हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलमा देखिसकेको छ। यसरी हजुरले प्रोफाइलमा फोटो लगाउन सक्नुहुनेछ। अनि कन्टिन्यूमा क्लिक गर्नुहोस्। हजुरको एकाउन्टको प्रोफाइल चाहिँ कम्प्लिट भइसकेको छ साथीहरु। अनि स्टार ट्युटोरियल भनेको छ, त्यसलाई क्लिक गर्नुहोस्। अनि यसरी हजुरले स्टार पाउनुभयो भनेपछि एउटा फोटोलाई लाइक गरे बापत हजुरलाई 50 कोइन चाहिँ मिल्नेछ है साथीहरु, रिसिभ हुनेछ है। अनि नेक्स्ट गर्नेछौँ। नेक्स्ट गरिसकेपछि यहाँ हजुरको जुन कोइनहरु छन् यहाँ यता सिलेक्ट हुनेछन्। अनि यता साइडमा स्टार देखेको साइडमा चाहिँ हजुरको जति पनि लाइक गर्ने लिमिट छ त्यो चाहिँ देखाउनेछ है। अनि यसलाई नेक्स्ट गर्नेछौँ। यहाँ जति पनि टाइमहरु चल्नेछन् अनि त्यही टाइम अनुसार हजुरले फोटो पनि अपलोड गर्नुपर्छ। दिनमा एउटा फोटो अपलोड गर्नुपर्छ अनि त्यसमा लाइक आउनुपर्छ। हजुरले पनि अरूको फोटोलाई पनि लाइक गरेर हजुरले अर्निङ गर्न सक्नुहुन्छ। नोट गरिदिनु। अनि अपलोड कन्टिन्यू भनेको छ, त्यसमा कन्टिन्यू गर्नुहोस्। अनि स्टार्ट अप एपमा क्लिक। साथीहरु हजुरले अपलोड गर्नको लागि यहाँ एड योर फर्स्ट फोटो भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि ग्यालरीमा जानुहोस्। आफ्नो फोटो पनि अपलोड गर्न सक्नुहुनेछ। यस फोटोलाई चाहिँ यसरी हजुरले कन्टिन्यू गर्नुहोस्। फोटो सिलेक्ट गरिसकेपछि हजुरले क्रप गर्न पनि सक्नुहुन्छ। विजय हिरो लेख्छु है, विजय हिरो बेस्ट लेख्छु। हजुरले यस्तै गरेर हजुरले अपलोड गर्न सक्नुहुनेछ। अनि यहाँ आफ्नो ट्यागहरु लेख्नुहोस्। ट्याग लगाइदिए 1 घण्टा लाग्नुपर्छ है हजुरले, डबल लगाएपछि हुँदैन। त्यसैले हजुरले ट्याग लगाउनुहोस्। यस्तै हो, यसरी हैन छ विजय लेख्नुहोस्। फेरि स्पेस दिनु हुँदैन है, नेम टाइप गरे हुन्छ, ट्यागमा आइहाल्छ है। त्यो हजुरले यहाँ अपलोड भनेको छ, यसमा अपलोड गर्न सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ फोटो चाहिँ मैले अपलोड गरेको थिएँ, यहाँ सो गरिदिइसकेको छ। अब चाहिँ दिनको एकचोटी मात्रै आउँछ साथीहरु अपलोड गर्ने चाहिँ। म एकपल्ट देखाउँदैछु हेर्नुस्। अब चाहिँ फोटो जति पनि अपलोड गरौँ हुँदैन। किन हुँदैन? त्यहाँ टाइम एड गरिएको छ है साथीहरु।
हेर्नुहोस् अलरेडी अपलोडेड भनेको छ। अब चाहिँ हजुरले अर्को दिन यही समयमा हजुरले फोटो अपलोड गर्न सक्नुहुनेछ साथीहरू। यसरी हजुरले अपलोड गरेर अर्निङ गर्न सक्नुहुनेछ। अनि हजुरले फलो चाहिँ धेरैले गर्नुपर्छ अनि बल्ल चाहिँ लाइक आउँछ। 7 लाइक्स आइसकेको छ साथीहरू। यसरी हजुरले लाइक ल्याएर हजुरले अर्निङ गर्न सक्नुहुनेछ है साथीहरू। अनि म ब्याक जानेछु। ब्याक गइसकेपछि यहाँ मेरो 3 USD दिइसकेको रहेछ, फेरिमा बोनस दिएको रहेछ साथीहरू। यसरी हजुरले अपलोड गर्न सक्नुहुनेछ। अनि हजुर होम बटनमा जानुहोस्। होम बटनमा गइसकेपछि हजुरले फोटोहरू त्यसलाई लाइक गर्दै जानुहोस्। लाइक गर्दै गइसकेपछि हजुरले यहाँ देखेको छ 37 भएको छ, माथि चाहिँ लाइक गर्ने लिमिट चाहिँ 37 भएको छ, त्यहाँ घटेको हेर्नु होला। यसरी लाइक गर्छु, यहाँ 36 भइसकेको छ। एड पनि आउनेछ बीचबीचमा, हजुरले इन्टु गर्न सक्नुहुनेछ। अनि यसरी हजुरले लाइक गरेर हजुरले अर्निङ गर्न सक्नुहुनेछ। यसरी पोइन्ट चाहिँ कलेक्ट हुँदै जान्छ। 460 भएको छ हाम्रो पोइन्ट्स। अनि यसरी लाइक गर्दै जानुहोस् अनि फलो गर्नुहोस्। यसरी प्रोफाइलमा क्लिक गर्नुहोस्, फलो गर्नुहोस्। अनि फलो गरिसकेपछि हजुरले यहाँ गएर हजुरले लाइक गरेर हजुरले अर्निङ गर्न सक्नुहुनेछ यसरी साथीहरू। अनि स्टार भनेको छ, स्टारमा चाहिँ म क्लिक गर्नेछु। अहिले ट्रेन्डिङमा आएको पोस्ट चाहिँ नि रहेका छन्। हजुरले यिनीहरूले पनि लाइक गरेर अर्निङ गर्न सक्नुहुनेछ है। नेपालको रहेको छन्, नेपाल कन्ट्री सिलेक्ट भनेको छ, नेपालको मात्रै अहिले चाहिँ यहाँ आएको छ। कन्ट्री सिलेक्ट गरेर हजुरले लाइक गर्न सक्नुहुनेछ। पिपल भनेको छ, पिपललाई सर्च गर्न सक्नुहुनेछ यहाँ चाहिँ। अनि ट्याक्स भनेको छ, ट्याक्स चाहिँ हजुरले लगाउन सक्नुहुनेछ। पोस्टहरू हेर्न सक्नुहुन्छ। पोस्टहरू हेरिसकेपछि हजुरले लाइक गर्न सक्नुहुन्छ यहाँ पनि। अनि यसरी लाइक गरेर हजुरले अर्निङ गर्न सक्नुहुनेछ साथीहरू। अनि प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि हाम्रो 1000 OC पोइन्ट्स भइसकेको छ साथीहरू। किन भयो भनेपछि यति चाँडै मैले फोटो अपलोड गरिसकेको छु, त्यसैले यहाँ हेर्न सक्नुहुन्छ 22 लाइक आइसकेको छ। यसरी हजुरले अर्निङ गर्न सक्नुहुनेछ। मैले एउटालाई फलो मात्रै गरिसकेँ, एउटालाई मात्रै फलो गरेको छु, त्यसैले हजुरले 20-25 जनालाई फलो गर्नुहोस्। अनि त्यहाँबाट हजुरले फोटो अपलोड गरिरहनुपर्छ। दिनको एउटा फोटो चाहिँ अपलोड गर्नुपर्छ है। यहाँ 40 लिमिट छ लाइक दिनलाई। लिमिट चाहिँ हजुरले 40 चोटि हजुरले लाइक गर्न सक्नुहुनेछ। अनि यहाँ पोइन्ट्समा क्लिक गर्नुहोस्। हजुरले एक्सचेन्ज गर्नको लागि यहाँ विथड्र भन्ने छ, विथड्रमा क्लिक गर्नुहोस्। विथड्रमा क्लिक गरिसकेपछि हजुरले 10,000 पोइन्ट्सको 0.01 USD हुनेछ। यसरी हजुरले अर्निङ गर्न सक्नुहुनेछ साथीहरू। कन्भर्ट गर्नको लागि यहाँ 10,000 म्याक्सिमम 10,000 हुन पर्यो पोइन्ट चाहिँ। यहाँ कन्भर्ट भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। कन्भर्ट हुनेछ। 1000 पोइन्ट्स मात्रै छ, त्यसैले मेरो चाहिँ कन्भर्ट हुँदैन साथीहरू। यसरी हजुरले गर्न सक्नुहुनेछ। अनि विथड्रमा क्लिक गर्नुहोस्। विथड्रमा क्लिक गरिसकेपछि यसले ओके गर्नुहोस्। धेरै मेथडहरू रहेका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ विथड्रको लागि यहाँ कोइनबेसमा छ, अनि हजुरले एट्रियममा गर्न सक्नुहुन्छ, पियरमा गर्न सक्नुहुन्छ, प्रफिट मनीमा गर्न सक्नुहुन्छ, यहाँ एमाजोनमा गर्न सक्नुहुन्छ। अनि पेपालमा चाहिँ हजुरले मिनिमम कति 1.04 USD भनेको छ। हजुरले आफ्नो जिमेल टाइप गर्नुहोस्, पेपाल जिमेल चाहिँ है साथीहरू। पेपाल चाहिँ भेरिफाई भएको पेपाल हुनुपर्छ, यसमा एड गर्नुहोस्। मिनिमम चाहिँ हजुरको 1.04 USD हुनुपर्छ। मेरो चाहिँ 0.03 USD छ साथीहरू। यसरी हजुरले पेपालमा विथड्र ल्याउनको लागि त्यति नै हुनुपर्छ। यहाँ विथड्रमा क्लिक गर्नुहोस्। अनि 3 दिनपछि हजुरलाई क्यास आउट मिल्छ साथीहरू। यसरी ल्याउन सक्नुहुनेछ साथीहरू। म एउटा रिक्वेस्ट गर्न चाहन्छु, हजुरले भिडियो त हेर्नुहुन्छ, सब्सक्राइब चाहिँ गरिदिनुहुन्न। 92% जनाले सब्सक्राइब गर्नुभएको छैन, बट भिडियो चाहिँ हेरिरहनु भएको छ साथीहरू। च्यानललाई चाहिँ सब्सक्राइब गर्ने गरौँ साथीहरू। गिबी सोसलमा कसरी अर्निङ गर्ने, कसरी रिडिम लगाउने र कसरी रजिस्टर गर्न सक्ने भन्ने बारेमा हजुरले पुरै डिटेलमा बुझिसक्नु भएको होला साथीहरू। यस भिडियोले राम्रो लागेको चाहिँ लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् अनि बेल आइकनलाई दबाइदिनुहोस्। थ्याङ्क्स फर वाचिङ भिडियो।